पाँच थरमा खतरनाक पहिरोले 12 गढ ध्वस्त लाखौं क्षति पुरै पार्यो तहस भयो बिजोग पहिरोले कालीगण्डकी करिडोर अवरुद्ध। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनु होला। आउनुहोस् दर्शक महानुभावहरू सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। पाँचथरको इलियाङ गाउँपालिका वडा नम्बर 5 सुबाङमा पहिरोले 12 घरमा क्षति पुगाएको छ भने पुरै बस्ती पहिरोको जोखिममा परेको छ। यहाँको नाखेडाँडा स्याल्जे लगायत ठाउँमा पहिरो जान थालेको छ। बस्ती समेत ससानो पहिरो जानुका साथै ठूलो क्षेत्रमा धाजा फाटेको छ। विगतमा समेत ससानो पहिरो झर्ने गरेको यस स्थानमा यस वर्ष अत्याधिक वर्षा र बाढीका कारण जमिनको ठूलो क्षेत्रमा धाजा फाटेको छ। जमिनमा धाजा फाटिएपछि स्थानीयवासीहरूका घर तथा भौतिक संरचना बाटो र गोरेटो लच्किएका छन्। पहिरोले अलैँची र अमृतसर बगानमा क्षति पुर्याउन थालेको छ। मालबासी टोलका 80 वर्षीय मेघबहादुर सुवाङका अनुसार विगतमा ससानो पहिरो झर्ने गरेको भए पनि यस वर्ष सुरु भएको पहिरोले बस्तीले जोखिम पारेको छ। मेरो 15 धुरी धान फल्ने खेत र अलैँची बारी बगाएर लैजान आट्यो। उनले भने जमिन सबै लच्किएको छ। ठूलो वर्षा भए थाम्न गाह्रो छ। हामीलाई समस्या पर्ने भयो। बस्ती भन्दा माथि रहेको फाँटका सबै पानी डोलिएर मालबासी बस्ती हुँदै जान्छ। यस वर्ष अत्याधिक वर्षा भएका कारण जमिनले पानी थेक्न नसकेको उनको भनाइ छ। मालबासीबाट बगेर जाने पानी ढुङ्गे खोल्सीवा बाङबिरे नौपाङ्ग्रे खोल्सीबाट निकास गर्न सके पहिराको जोखिम केही कम हुने उनको भनाइ छ। मालबासीकी रनमाया खुदाङका अनुसार पहिरोबाट अहिले यहाँकै 12 घर उच्च जोखिममा परेका छन् भने करिब 40 घर रहेको सिंगो बस्ती नै जोखिममा परेको छ। पहिले ससाना पहिरो जाने गरे पनि अहिले जस्तो ठूलो ठाउँ धाजा फाटेर बग्न थालेको थिएन। स्थानीयवासी वीरेन्द्र सुवाङका अनुसार पहिरोका कारण यहाँका अनिल खुदाङ, सन्तोष खुदाङ, आइन्द सुवाङ, वीरेन्द्र सुवाङ, हर्कबहादुर सुवाङ, मानबहादुर खुदाङ, दिपेन्द्र खुदाङ, आइतबार खुदाङ, दिल्लीराम सुवाङ लगायतका घर उच्च जोखिममा परेका छन्। तुरुन्तै सरकारवाला पहिरो रोकथाममा नलाग्ने यहाँका 40 घर विस्थापित हुने खतरा रहेको उनको भनाइ छ। इलियाङ 5 भालुपोखा स्थानीय बासिन्दा ओमप्रसाद पौडेलले जथाभावी सडक निर्माण र अत्याधिक गोलिया कटानीका कारण पहिरोको जोखिम बढेको बताए। अहिले पहिरो गए भन्दा मुनिबाट सडक निर्माण र गोलिया कटान तथा निकासी चलिरहेको छ। वर्षायाममा समेत गोलिया कटान र सडक निर्माण हुँदा पहिराको जोखिम बढेको छ। उनले भने अहिले मालबासी क्षेत्रमा रहेका 40 घर मध्ये 10-15 घर बाहेक सबै जोखिममा परेका छन्। इलियाङ गाउँ कार्यपालिकाका सदस्य वीरेन्द्र मङ्गराथीका अनुसार गत वर्षबाट पहिरो बढ्दै गएको पाइएको छ। जोर पोखरीदेखि भल डोरिएर आउने कटान बन्द गर्न सके पहिरोको जोखिम कम हुने उनको अनुमान छ। पहिराका कारण लाखौंको अलैँची र अमृतसर उत्पादन हुने क्षेत्र र सिंगो बस्ती जोखिममा परेको मङ्गराथीले बताए। अहिलेसम्म 11-12 वटा घर लच्किएका छन् भने सानो ठूलो पहिरो जान थालिसकेको छ। उनले भने विगतमा जस्तै अत्याधिक वर्षा हुने बाढी आउने भइरहे यहाँ दर्दनाक स्थिति आउन सक्छ। यस स्थानमा विगतदेखि नै पहिरो जाने गरेको भए पनि गत वर्षबाट बढ्दै गएको र यस वर्ष बस्ती समेत चल्किएको हो। सुवाङका अनुसार सेवाङ खोलाबाट अलैँची हुँदै विगतमा पहिरो झर्ने गरे पनि यस वर्ष बस्ती नै प्रभावित हुन लागेको हो। दर्शक बिनी सेगरी लागौं अब अर्को समाचारतर्फ। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर बागलुङ खण्ड पहिरोले अवरुद्ध भएको छ। सोमबार रातिको अविरल वर्षाका कारण आज बिहानैदेखि उक्त खण्ड अवरुद्ध भएको हो। सडक अवरुद्ध भएसँगै जिल्लाका दक्षिण क्षेत्रका सबै स्थानीय तह र छिमेकी जिल्ला पर्वत गुल्मीसँग सडक सम्पर्क टुटेको छ। उक्त खण्डमा पहिरो खसेपछि सवारी चल्न नसकेको बागलुङका ट्राफिक प्रहरी प्रमुख मिनबहादुर खड्काले बताए। कालीगण्डकी करिडोरको मालडुङ्गाबाट बलिया खण्ड अन्तर्गत बागलुङ नगरपालिका 10 धवलेङमा पहिरो खस्दा सडक अवरुद्ध भएको उनले जानकारी दिए। सडक खुलाउने प्रयास जारी छ। दर्शक बिन्दुसँग तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईहरु माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।